अहिले हामीसँग सीएन थारू हुनुहुन्छ। खास गरी मधेस केन्द्रित पार्टी भनौँ वा मधेसी जनजाति आदिवासी समावेशीको कुरा गर्ने जनता समाजवादी पार्टी पछिल्लो समय जुन समस्यामा फँसेको छ, जसरी फेरि टुक्रा टुक्रा हुने छाँटकाँट देखिएको छ, पछिल्लो खास गरी दोस्रो संविधान सभापछि जुन यो पहिचानवादी राजनीतिको एकीकरणको राजनीति देशमा भनौँ न प्रवेश पाएको थियो, त्यो कतै न कतै फेरि पछाडि फर्केको अहिले सबैतिर जसपाको जुन विवाद अब निर्वाचन आयोग अदालतसम्म पुगेको छ र मधेसको राजनीति र समग्र नेपालमा पहिचानको राजनीतिलाई एकदम मसिनो गरी ल्याउने सीएन थारू हामीसँग हुनुहुन्छ। सर, अहिले जुन जसपाको पछिल्लो सिचुएसन तपाईँले अब पक्कै त्यसलाई हेरिराख्नु भएको छ र त्यसलाई विश्लेषण गर्दाखेरि यो जुन एउटा राजनीतिक धार थियो नि पहिचानको अनि समावेशीको, होइन, त्यो कता अब जाँदैछ, के छ तपाईँको विश्लेषण अलिकति सुनाउनुहोस्। यो जुन पहिचानको राजनीतिक धारको रूपमा जसरी जसपा एकीकृत बनेर जसपा पार्टी बन्यो, त्यो जसपा पार्टी बन्दाखेरि केही उत्साहहरू पक्कै आएको थियो। पहिचानवादी एउटा शक्तिको रूपमा यो उदाउँछ र अब चाहिँ हामी एउटा वैकल्पिक धार निर्माण गर्न सफल हुनेछौँ भन्ने एउटा आशा चाहिँ पक्कै पलाएकै हो। रह्यो कुरो अब त्यो आशा पलाइराख्दाखेरि वा आशा एक किसिमले देखा परिराख्दाखेरि त्यो आशालाई यथार्थमा बदल्ने कसरी भन्ने विषयमा चाहिँ जसपाले के गर्यो त भन्ने क्वेसन फेरि त्योसँग जोडिएर आउने भयो। जसपाले एक वर्षभित्र जसपाले गरेको मुख्य काम भनेको एउटा निर्वाचन आयोगमा उनले संगठन हाम्रो यस्तो हुने भयो भन्ने हिसाबबाट संगठनको एउटा टुल जुन भनिन्छ त्यसलाई मात्रै त्यहाँ के अरे औपचारिक रूपमा त्यहाँ दर्ता गर्ने गरी त्यति कामसम्म गर्न भ्यायो। बाँकी काम जुन विशेष गरिकन त्यो एजेन्डासँग जोडिएर र खास गरिकन जुन चिजले अर्थात् जुन असन्तुष्टिका कारणले जसपालाई वैकल्पिक शक्तिको रूपमा मान्छेले एउटा आश गर्दै बसे, त्यो असन्तुष्टिहरूको समाधान कसरी दिन्छ भन्ने विषयमा जसपा गहिरिएर सोच्दा पनि सोच्न सकेन। अनि अर्को कुरो के त भन्दाखेरि काम गर्ने जुन कार्यशैलीको हिसाबले हेर्दाखेरि पनि त्यो एकीकृत भए जस्तो पनि एक वर्षमा कुनै छाँट देखाउन सकेन। अहिले एक खालको केही समस्याहरू देखा परेको छ। खास गरिकन यो प्रतिगमन र अग्रगमनको पाटोबाट त्यसलाई विश्लेषण गरिन्छ। कोही प्रतिगमन थिए, कोही प्रतिगमनका पक्षधर थिए, कोही अग्रगमनका पक्षधर थिए। यसरी जुन एउटा घटनालाई फेरि मात्रै लिएको छ त्यो अग्रगमन र प्रतिगमनको विषयलाई चाहिँ गर्दाखेरि। तर हामी के देख्यौँ भन्दाखेरि उपेन्द्र यादवको नेतृत्वमा रहेको दल र महन्त ठाकुर लगायतका राजेन्द्र महतो लगायतका नेताहरूको नेतृत्वमा रहेका दल दुईटैको के त भन्दाखेरि मुख्य हिट गर्ने ठाउँ भनेको हामी यो संविधानलाई मान्दैनौँ र यो संविधान पुनर्लेखन हुनुपर्छ अथवा यसलाई संशोधन गरेर साझा बनाउनु पर्छ धारणा नै दुईटैको मूल चाहिँ हो। त्यसो भएपछि यो धारणामा कति अडिग रहन सके त? तपाईँले अब उठाएको कुरो चाहिँ ध्यान्तिक जुन जसपाको मूल मागसँग तपाईँतिर अलि जानुभयो। अलिकति मैले यो पछिल्लो जुन तपाईँले बिचमा भन्नुभयो, अहिले एउटा घटनाक्रम भयो जसले जसपा दुई भागमा बाँडियो वा भनौँ न पक्ष विपक्ष, प्रतिगमन अग्रगमन, होइन, चल्तीको भाषामा। यो अहिलेको सिचुएसन, अहिलेको जुन परिस्थिति खास जसपाको छ त्यसलाई चाहिँ कसरी हेर्ने? अब एउटा विश्लेषकको नजरमा बाहिर बसेको स्वतन्त्र एउटा भनौँ न मधेसी थारू जनजातिको राजनीति, समावेशी राजनीति अगाडि बढ्ने पक्षधरको हिसाबले तपाईँहरूले अहिलेको घटना जसपामा जुन भयो त्यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? अनि यो घटना त धेरै के अरे जो आश गरेर बसिरहेका थिए तिनीहरूले पचाउन सकिरहेको छैन। मानव भोलि नै के अरे लाइन लगाएर किता काट गरियो भन्ने दुईटा ठाउँमा त बाँडिने भयो।
प्रष्टै रूपमा निर्वाचन आयोगमा जोसँग बहुमत हुन्छन् उनीहरूले यतातिर पार्टीको सबै चुनाव चिन्हदेखि यतातिर पाउने भयो र बाँकी साथीहरूलाई नयाँ दल दर्ता गर्ने गरी आदेश दिने भए। त्यसो भएपछि त्यो मौका के अरे जो अल्पमतमा रहन्छन् तिनीहरूसँग फेरि हुन्छ। यो घटनाले जो आश गरेर बसिरहेका थिए तिनीहरू अहिले पनि सक भइरहेछन्। किन सक भइरहेछन् भन्दाखेरि जे आश गरेर बस्यो त्यो अब पुरा नहुने भयो भन्ने एउटा चाहिँ ठहर सबैको छ। त्यसो भएपछि फुटेरै पनि के हुन्छ त? हुन त फुट्दाखेरि कम्युनिस्ट पार्टीमा के भनिदो रहेछ भने फुट्यो भने पनि त्यहाँ शक्ति आर्जन गर्दो रहेछ, जुटेर मात्रै शक्ति आर्जन गर्दैन, फुटेर पनि कतिपय अवस्थामा शक्ति आर्जन गर्दो रहेछ भन्ने चिज कम्युनिस्ट थियो के अरे त्यो सिद्धान्तले त्यसलाई पुष्टि गर्छ। तर हाम्रो पहिचानको आन्दोलनमा रहेका दलहरू साँच्चीकै भन्ने हो भने फुटेपछि त्यो विलीन हुने स्थितिमा जाँदो रहेछ। त्यो घटनाले मात्रै निराशा जन्माउँछ। कम्युनिस्ट पार्टी जस्तो त्यसले नयाँ आशाको चाहिँ सिर्जना गर्न सक्दैनन् अनि त्यसपछि त्यो शक्तिलाई विश्वास गर्ने आधार चाहिँ गुमाउँछ। जसले पनि त्यो बहुमत हुनेले पनि अल्पमत हुनेले पनि दुईटैले त्यो शक्ति के अरे जुन आशामा अडिएको शक्ति जुन हुन्छ त्यो शक्ति क्षय गराउँछ। हामीले त्यो अनुभूत गरेका छौँ। जस्तो अहिले एक थरी अब अहिले एउटा भनौँ न बजारमा आइरहेको छ कि अब उपेन्द्र यादवसँग खास गरी प्रष्टै रूपमा भन्दा बहुमत छ अनि उहाँले अब लिड गर्नुहुन्छ। महन्त ठाकुर आन्द्र महतोको पार्टी कमजोर परिन्छ अनि उहाँहरूले भनेको इस्यु भनौँ न धेरैले आशंका छ नि त डाक्टर बाबुराम भट्टराई उपेन्द्र यादवसँग छ होइन, कि त उपेन्द्र के अरे प्रचण्डसँग जान्छ कि त तपाईँको राष्ट्रपतीय प्रणालीमा जान्छ होइन। यी सबैले त फेरि मधेसको पहिचानको मुद्दालाई त धेरै सपोर्ट नगर्ला होइन। अनि उपेन्द्र यादव र महन्त ठाकुरको अब दुईवटा क्यारेक्टरमा यदि हामी कुरा गर्ने हो भने उपेन्द्र यादव र महन्त ठाकुरको राजनीतिक भविष्य तपाईँ चाहिँ कसरी हेरिराख्नु भएको छ? मैले अघि पनि भने त्यो एउटा के हुँदो रहेछ भने त्यो टुक्रिएपछि निराशामा परिणत भएपछि त्यो निराशालाई फेरि आशामा बदल्न निकै गाह्रो हुने एउटा परिस्थिति बन्छ। त्यो विगतको सबै घटनाक्रमले टुटफुटका घटनाक्रमले त यी सबै चिज देखाइसकेका छन् नि त। भनेपछि विगतका ती पक्षहरूलाई विचार गर्दाखेरि आज पनि त्यही हुनेवाला छन् जुन दोस्रो संविधान सभाको चुनाव हुँदाखेरि टुटफुटको कारणले जे परिणति भोग्नु पर्यो मधेसी दलहरूको उसमा परिणाम हेर्दाखेरि जे परिणति आयो अब पनि यो टुक्रा भएर गएपछि चुनाव त आउँछ, 1.5 वर्षपछि चुनाव त हुने भयो, 1 वर्षपछि स्थानीय तहको चुनाव त हुने भयो। त्यही बेलामा त्यसको परिणाम त्यो निराशाको जगमा आशा आउन सक्दैन, आशा फेरि पलाउन सक्दैन तुरुन्तका तुरुन्तै भन्ने चिजलाई विगतको चिजले पनि पुष्टि गरेको छ। अब हुने पनि त्यही हो। तर यो भनिराख्दाखेरि पनि अब टुट्ने फुट्ने प्रक्रियालाई त रोक्न सकिने, जनताको तहबाट रोक्न सकिने स्थिति त छैन। गर्न के सक्छ भन्दाखेरि त्यो कार्यशैलीमा उपेन्द्रजीको पनि उही कार्यशैली पुरानै कार्यशैली यथावत रहने भयो र रह्यो महन्तजी र राजेन्द्रजीको कार्यशैलीमा के हुन्छ नयाँ दल खोलिसकेपछि त्यो एउटा चिज हेर्न बाँकी हुन्छ। कार्यशैली उही भयो भने त्यसले पक्कै पनि त्यो फुट यो कारणले हामी फुट्यौँ, हामी के अरे त्यसलाई भ्यालिड बनाउनको लागि हामी समस्या जिउका त्यो रहने भयो होइन। कार्यशैली र त्यसलाई वैचारिक धारबाट थोरै पनि अपलिफ्ट गर्ने कोसिस गर्यो भने नयाँ आशा फेरि पनि पलाउन सक्छ। जस्तो यी सबै नेता त अब तपाईँ हाम्रा लागि टेस्टेड भनौँ न, हामी 8-10 वर्षदेखि कमसेकम हाम्रो पुस्ता तपाईँहरू त धेरै पहिलादेखि चिनिरहेका नेताहरू पर्यो। अब यो जसपा बन्यो होइन, एकीकरण जुन भयो नि, अब धेरै मान्छेको यसले बुझाइ के छ त्यो एकीकरणमै समस्या थियो। एकीकरण जसरी भयो त्यो नै अपूर्ण थियो। तपाईँलाई त्यस्तो लाग्छ? एकीकरण गर्नु चाहिँ
त्यो जुन एउटा भाव आयो त्यो भाव विशुद्ध थिए। एकीकरण पश्चात जे काम गर्नुपर्ने थियो त्यो काम चाहिँ गरिएन, त्यो यथार्थ हो। फेरि किन गरिएन तपाईँको बुझाइमा? त्यो नेताको, मैले अघि पनि भने, कार्यशैलीले पनि ती चिजहरूलाई रोक्यो। नेताहरूकै कार्यशैली जसलाई नेतृत्व लिड गर्नको लागि, अगुवाई गर्नको लागि ठाउँमा राखियो, त्यो ठाउँमा राखिएका जसलाई हामीले नेता भन्यौँ अथवा टप 5 भनेर बुझाइयो, त्यो टप 5 को कार्यशैलीले त्यसलाई चाहिँ रोक्यो। त्यो मनोविज्ञान एकताको जगलाई बलियो बनाउने मनोविज्ञान नै विकास भएन। त्यो नहुँदाखेरि पछि आफ्नो त्यसपछि स्वार्थमा बाजिन पुगे। स्वार्थमा बाजिएपछि अन्ततः हुने त्यही विखण्डन नै हो। जस्तो अहिले नै जसपामा एउटा घटनालाई लिएर जसपाले फुट्नु हैन, यो कतिको सामान्य वा असामान्य भनौँ न। अहिले धेरै थरी कुराहरू छ नि त मार्केटमा। तपाईँले कति लाग्छ यो सामान्य हो? यो नेताहरूको क्यारेक्टर टसल एक वर्षमै यो लेभलमा पुग्नु हैन। पार्टी बनेको त आखिर 1 वर्ष नै भएको थियो। 1 वर्षमै जुन लेभलको टसल पुग्यो र यी सबै फेरि विगतमा देखेका नेता हुन्। यिनले नेतृत्व गरेको पार्टी अब कति चल्छ? मधेसमा वा नयाँ कुनै त्यो एक्सर्साइज हुन्छ वा पुरानै पार्टीहरू फेरि फर्किन्छ, कांग्रेस, एमाले, माओवादी। मधेसमा मधेस थारू भनौँ न, यी बेल्टको राजनीति तपाईँले हेर्दाखेरि के लाग्छ? त्यहाँनिर कस्तो हुन्छ? सम्भावना त पछिको भविष्यको सम्भावना त राम्रै हो। त्यसमा कुनै त्यहाँ शङ्का गर्नुपर्ने स्थिति हुँदैन वा शङ्का गर्नु पनि त्यति उचित लाग्दैन मलाई। रह्यो के त भन्दाखेरि फेरि पनि मैले भने त्यो निराशा जुन आउँछ, त्यो निराशालाई आशामा बदल्ने गरी त्यो उसँग त्यो क्षमता पुग्छ कि पुग्दैन, अथवा त्यो बनाउने तिरको यात्रामा त्यो आशालाई बरकरार गर्ने प्रक्रियामा नेतृत्वहरूको आफ्नो त्यो क्षमता प्रदर्शन गर्छ कि गर्दैन भन्नेतिरै केन्द्रित हो। मुख्यतः अहिलेसम्म ऊ चाहिँ हेर्दाखेरि यो जुन दलीय राजनीतिको कुरा गर्दाखेरि यो टुटफुट पश्चात मधेसी जो नेतृत्वमा अहिलेसम्म रहिरहेका नेतृत्व दायी भूमिकामा रहेका साथीहरू हुनुहुन्छ, उहाँहरूको आफैभित्र समस्या छन्। त्यो आफैभित्र समस्या रहेकै कारणले गर्दाखेरि त्यो व्यवस्थापकीय चाहिँ जति गरे पनि कुनै न कुनै हिसाबबाट व्यवस्थापकीय जसरी सङ्गठनको र त्यसपछि राजनीतिको व्यवस्थापन जसरी हुनुपर्ने हो त्यतातिर आजबाट होइन, यो 30 वर्षको राजनीतिक चाहिँ हेर्दाखेरि चुकिरहेकै छन्। यस्तो मधेसमा अब पछिल्लो 5-7 वर्ष 10 वर्ष 5-7 वर्ष भनौँ न, यो नयाँ राजनीतिक धार उदय हुन्छ भनेर पनि धेरै सुनियो, डिबेट भयो, तर त्यो पनि देखिएन। आखिर यही सर्कल ग्रुप जो विगतदेखि छ त्यसैले नेतृत्व गरिरहेछ। मधेस राजनीतिमा नयाँ धार आउने, नेतृत्वमा आउने सम्भावना छ? मैले अघि पनि भने त्यो ट्राई सिके राउतहरूले पनि म नयाँ धार लिएर आउँछु भनेर पनि नभनेका होइनन्। अनि सिके राउतहरूले जुन नयाँ धार भन्यो त्यो पनि नयाँ भएन क्या। भनेपछि जो अलि राजनीति गर्छु, युवा पुस्ताको राजनीतिक कर्मी हुँ भन्ने साथीहरू पनि अहिले करिब एउटा ह्याबिचुअल उसमा फर्मेटमा पुगिसक्यो। जस्तो अगाडिका नेताहरूले गरे त्यही पछाडिका पुस्ताहरू पनि हुन त अब त्यो नराम्रो लाग्ला दोस्रो पुस्ता तेस्रो पुस्ता भन्ने, तर त्यो दोस्रो पुस्ता तेस्रो पुस्ता नयाँ चिन्तनको पुस्ता होइन। त्यो नयाँ चिन्तनको पुस्ता नभएपछि त्यो चाकरीको पुस्ताले गर्छ भन्ने लाग्दैन। जस्तो सिके राउतलाई तपाईँले भन्नुभयो नि, ऊ पनि उस्तै भयो। के तपाईँले कसरी भन्ने उतैले आखिर
सिके राउत तपाईँको बुझाइमा यी महन्त ठाकुर राजेन्द्र महतोकै पथमा तपाईँको बुझाइमा अगाडि बढे हो वा त्यस्तै प्रवृत्ति उसमा पनि देखियो के तपाईँले सिके राउतको बारेमा भन्नुपर्ने? त्यो पनि एउटा के अरे राजेन्द्र महतो वा उपेन्द्र यादव वा महन्त ठाकुरको पदसम्म पनि पछ्याउन सक्ने स्थिति भएन। त्यो क्यारेक्टर भएन, राजनीतिक क्यारेक्टर सिके राउतमा त्यो जनमत पार्टीले जुन राजनीति गर्दैछ त्यो राजनीतिको एक हिसाबले भन्यो भने त्यति पनि राजनीतिक कल्चर मेन्टेन गर्न सकेको स्थिति छैन। किन म त्यो भन्छु भन्दाखेरि टिमले चलाउने हो पार्टीलाई, व्यक्तिले भन्दा पनि टिमले चलाउने हो। तर टिम खोजी गरिराख्दाखेरि हामी के देख्छौँ भने त्यो एउटा चाकरीको एकजनालाई केन्द्रमा राखेर बाँकीले चाकरी गर्ने प्रवृत्तिले टिम बनाउँदैन। यसम्यान बनाउँछ, यसम्यानले पार्टी नचल्ने हो, टिमले पार्टी चल्छ। नेतृत्वको टिम नै जरुरी हुन्छ पार्टी चलाउनलाई। त्यसो भएपछि त्यो नयाँ चिज केही देखिँदैन टिम निर्माणमा। नामले मधेसदेखि पुरै पछाडि 46तिर फर्किने सम्भावना हो त? त्यसो भए पुरानो त्यो पार्टी 46तिर फर्किन्छ भन्ने कुरो चाहिँ त्योसँग म सहमत छैन। अब रह्यो कुरो यो 78, 79, 80 जुन आउँदैछ त्यो समयलाई पक्रेर राजनीति गर्ने जुन मूलत पहिचानको राजनीति जो अहिलेसम्म पहिचानको राजनीति भनिँदैछन् त्यो पहिचानको राजनीतिलाई अब नयाँ ढङ्गले त्यसलाई चाहिँ त्यसको सैद्धान्तिकरणदेखि लिएर त्यसको थप त्यसलाई चाहिँ के अरे जनताको बिचमा एउटा मोडेल निर्माण गर्नपट्टि लागेन भने त्यसपछि समय त अब यतातिर फर्किँदैन 46तिर। तर हुन्छ के त भन्दाखेरि त्यहाँबाट नयाँ जुन एउटा सम्भावना छन् त्यो सम्भावना अगाडि बढ्दैन। सम्भावना त छ तर सम्भावनालाई अगाडि बढाउने गरी नेतृत्व आउनु पर्यो नि त, तर त्यो नेतृत्व आउँदैन। अलिकति फरक होइन तर जोडिएको त यही विषय हो। अहिले धेरै मान्छेले अब बाबुराम भट्टराई प्रधानमन्त्री माओवादी छोडेर नयाँ शक्ति बनाउनु भयो, उहाँको पार्टी चलेन, उपेन्द्रजीसँग एकीकरण गर्नुभयो, पछि महन्त ठाकुरजीहरूसँग एकीकरण जसपा भन्यो। खास गरी भनौँ न डाक्टर बाबुराम भट्टराईको यो मधेसी थारूहरूसँगको सामिप्यता एकीकरण यसले मधेसी जनजातिलाई फाइदा गर्यो कि घाटा गर्यो? बाबुराम भट्टराई क्यारेक्टरको हिसाबले, सोचको हिसाबले उहाँ चाहिँ मोडर्निस्ट हुन् र मोडर्निस्ट भएकोले मोडर्न जुन पोलिटिकल अप्रोच छन् त्यो मोडर्न पोलिटिकल अप्रोचले पहिचानको राजनीतिलाई सघाउँदैन। समस्या यो हो। तर हामी फेरि के उचाइ गर्छौँ भने बाबुराम भट्टराईलाई नेता मानिदिन्छौँ पहिचानका राजनीतिक कर्मीहरूले, राजनीति गर्नेहरूले, अर्थात् त्यो आन्दोलनमा जुटेका जनताहरूले। भन्नाले कि यो डिस्कोर्सको यो एउटा रङ डिसिजन थियो? रङ डिसिजन बाबुराम भट्टराईको आफ्नो एउटा भूमिकामा भइराख्दाखेरि पनि मुख्य यो जसपा बन्दाखेरि त दुईटा लिडर महन्त ठाकुर र के अरे उपेन्द्र यादव नै थिए नि त। बाबुराम भट्टराईलाई अहिले जस दिने के अरे अपजस दिने ठाउँ पनि छैन। अपजस त जो लिडिङ अगाडि छ त्यो टपमा छ, टपले लिने हो अगाडि के अरे अपजस, जस र अपजस दुइटै। बाबुराम त अब ब्याकमा बसेपछि उसले गर्ने सपोर्ट, उसका क्रियाकलाप मान्छेले त्यति हेर्दैन। हेर्ने भनेको महन्त ठाकुर र उपेन्द्र यादवकै हो। त्यो भएपछि बाबुरामतिर फर्किनुभन्दा पनि उपेन्द्र र महन्तजीतिर फर्केर जो लामो समयदेखि राजनीतिमा जीवन व्यतीत गरे हैन, उहाँहरूतिर फर्केर हामीले क्वेसन गर्नुपर्ने आवश्यकता देख्छु म। तपाईँले जुन अघि भन्नुभयो नि बाबुराम भट्टराईको धार यो मोडर्निस्ट पोलिटिकल धार हो र यसले पहिचानको राजनीतिलाई गर्दैन। अब उपेन्द्रजीको तपाईँ अब होइन जसरी अब दुई भागमा बाँड्यो नि, उपेन्द्रजीको सेरोफेरोमा अब तपाईँ हेर्नु भने टप लेभलमा उपेन्द्रजी बाहेक बाबुराम भट्टराई, राजेन्द्र श्रेष्ठ, अशोक राई होइन यस्ता नेताहरू छन्।
यसले उपेन्द्रजीले जुन भनिराख्नु भएको छ वैकल्पिक शक्ति समाजवादी नयाँ उहार त्यो तपाईँ देखिराख्नु भएको छ ससम्म? त्यो प्रचारमा प्रोपोगेन्डामा त्यो हुन्छ। वास्तविकता के हुन्छ? वास्तविकता जबसम्म त्यो पहिचानको धारलाई उहाँहरूले वास्तविक रूपमा पक्रनुहुन्न तबसम्म समाजवादको त परिकल्पना गर्न सकिँदैन। किन भन्दाखेरि त्यसको एउटै मात्र कारण हो, 48 सालको निर्वाचनपछि जुन न्यू लिबरल नेपालको राजनीतिमा प्रवेश गर्यो र त्यो अर्थव्यवस्था नव उदारवादी अर्थव्यवस्थाले जो दलाल पुँजीपतिको विकास गरे, त्यो दलाल पुँजीपतिले समाजवादको ढाड भाँचिदियो भनेपछि उहाँहरूसँग नव उदारवादसँग लड्ने क्षमता छैन। नव उदारवादसँग लड्ने क्षमता भनेको पहिचान परक आन्दोलनमा रहेका पहिचानवादी शक्तिहरूसँग मात्रै हुन्छ। संसारको हरेक उसमा मुभमेन्टमा त्यो चिजले देखाएको एउटा सत्य यसरी बुझ्दाखेरि अब यदि समाजवाद मात्रै भन्यो भने यथार्थमा त्यो समाजवादसम्म पुग्ने बाटो पहिचानको बाटो हो र पहिचानको बाटोलाई मोडर्निस्ट धारले जहिले पनि इन्कार गर्छ। भन्नाले उपेन्द्र सिधा आउने भन्दाखेरि अब उपेन्द्र यादव संख्याको हिसाबले जतिसुकै बलियो भए पनि पहिचानको राजनीतिलाई नेतृत्व गर्न सक्छ कि सक्दैन? मोडर्निस्ट धारमा गइसकेपछि त्यो एक हिसाबले भन्ने हो भने त्यो पहिचानको धारलाई अब उपेन्द्रजीको नेतृत्वमा अगाडि बढ्छ जस्तो मलाई लागेन। किन भन्दाखेरि कि त उसले त्यो एउटा जुन मोडर्निस्ट एप्रोचहरू छन् ती चिजलाई एउटा ठाउँमा काउन्टर दिएर आफ्नो तरिकाले अगाडि बढाउनु पर्यो राजनीतिलाई। अहिले त मोडर्न पोलिटिक्स नेपालमा त्यो जता जता लग्दैछन् राजनीतिलाई उहाँहरू पछि त्यसको उचाइ हुँदै सरकारमा जाने र सरकारबाट केही फाइदाहरू छन् भने त्यसरी लिने, त्यो बाहेकको काम त गर्न सकिएको स्थिति छैन भन्दाखेरि त्यसले करप्ट बनाउँछ। बाँकी काम त गर्दैनन्, जे चिज भनिरहेको छ त्यो चिज गर्दैनन्, तर मान्छेलाई करप्ट बनाउँछ, पोलिटिक्सलाई करप्ट बनाउँछ। भन्नाले त उपेन्द्रजीले पनि जतिसुकै भने पनि आखिर विजय सरकारकै पद समाउनु भन्दा हुन्छ। सही हो त्यो। त्यसमा अब रूपको हिसाबले तलमाथि यताउति होला, पथ भनेको त्यही हो। भन्नाले विजय सरकारकै पथमा उपेन्द्रजी विजय गच्छदारको पनि मोडर्निस्ट एप्रोच थियो, त्यही भएकोले उनी चाहिँ फेरि पनि उदारवादी संरचनाभित्र प्रवेश गरे। उपेन्द्र यादवजीको पनि यो मोडर्निस्ट धार नै हो। मोडर्निस्ट धार भएपछि उनीहरू पनि एउटा तहबाट त्यही संरचनाभित्र गएर विलिन हुने हो र त्यही संरचनाभित्र एउटा राजनीतिलाई उनीहरूले सेट गर्ने हो, वैकल्पिक राजनीति गर्ने होइन। त्यसो भएपछि धेरै आशा नगरौँ। ल, धन्यवाद।